बडो प्रष्ट, सिद्धान्तमा निष्ठावान, आन्दोलनप्रति समर्पित, सबैसँग मिलनसार, फेरि सबैसँग सहज ढङ्गले व्यवहार गर्न सक्ने, मृदुभाषी, अलि बहुआयामिक प्रतिभा थियो कमरेड रामवृक्ष यादवको। उहाँ साहित्य संस्कृतिमा पनि रुचि राख्ने, पार्टीमा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा पनि विशेष दखल र रुचि राख्ने व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँको शहादत त्यस्तो बेलामा भयो जति बेला नेपालको वर्ग सङ्घर्ष निकै नै नयाँ र चुनौतीपूर्ण मोडतिर जाँदै थियो। हाम्रो पार्टीको कुरा गर्नु पर्दा हामी र मैले नेतृत्व गरेको त्यति बेलाको फ्र्याक्सनको कुरा गर्दा हामी जनयुद्धको तयारीतिर सम्पूर्ण तागत सहित केन्द्रित हुँदै थियौँ। देशभरि वैचारिक राजनीतिक प्रशिक्षणहरू, संगठनात्मक क्रियाकलापहरू, प्राविधिक र फौजी रणनीति र कार्यनीतिसँग सम्बन्धित तालिमहरू यी सबै चल्दै थिए। ठिक त्यस्तै बेलामा उहाँको शहादत भयो। त्यो पनि बडो निर्ममतापूर्वक। उहाँ एउटा कार्यक्रम सम्पन्न गरेर फर्किँदै गर्दा नहरको डिलमा त्यति बेलाका भिजिलान्ते काङ्ग्रेससँग सम्बन्धित मानिसहरूले कोदालोले र त्यस्ता धारिलो हतियारले बडो निर्मम ढङ्गले प्रहार गरेर उहाँको मृत्यु भयो। त्यो खबर हामी सबैको निम्ति बडो स्तब्ध पार्ने खालको खबर हुन गयो, किनकि केही समय पहिले मात्रै पार्टीको एउटा विस्तारित बैठक भएको थियो र त्यो विस्तारित बैठकले अहिले कमरेड प्रकाशले भने जस्तै एउटा नयाँ सङ्कल्प त्यति बेला पनि गरिएको थियो। हामी अब समर्पित रूपले नेपालमा वर्ग सङ्घर्षलाई नयाँ उचाइमा उठाउने भनेर प्लान मैले पेश गरेको थिएँ। त्यहाँ कमरेड रामवृक्ष यादवले मन्तव्य पनि दिनुभएको थियो र गीत पनि गाउनु भएको थियो। त्यो तरङ्ग देशभरिको प्रतिनिधि कमरेडहरूको दिमागमा निकै गहिरो गरी चाहिँ पैदा भएको थियो। सबैले कमरेड रामवृक्ष यादवलाई संवेदनशील रूपमा एउटा आफ्नो सहृदय नेताको रूपमा आत्मसात गर्ने बनेको थियो त्यो विस्तारित बैठक। त्यहाँ विदेशी कम्युनिस्ट आन्दोलनका नेताहरू पनि थिए। उनीहरूले पनि कमरेड रामवृक्ष यादवको अलि खुलेर प्रशंसा पनि गरेका थिए। त्यसरी राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि एउटा क्रान्तिकारी नेताको रूपमा कमरेड रामवृक्ष यादव त्यो बैठक विस्तारित बैठकबाट स्थापित हुनुभएको थियो र देशभरि युद्धको तयारीमा लागेका कार्यकर्ताहरूको निम्ति एउटा ऊर्जा जस्तो रामवृक्ष यादव आफैमा एउटा ऊर्जा शक्ति जस्तो बन्न गएको बेला थियो। ठिक त्यस्तो बेलामा उहाँको यसरी हत्या भइसकेपछि त्यो उहाँको शहादत भयो, ठुलो क्षति त भयो, तर त्यो शहादत यस्तो शहादत हुन पुग्यो कि हामीले युद्धको तयारी गर्ने भन्ने कुरा सजिलो कुरा त थिएन, सरल कुरा थिएन, धेरै नै जोखिमपूर्ण कुरा थियो। मानिसहरूलाई हाँसी हाँसी बलिवेदीमा हाम फाल्ने, मर्न तयार हुने, बनाउने भन्ने कुरा सजिलो कुरा त थिएन। तर कमरेड रामवृक्ष यादवको शहादतले भर्खरै विस्तारित बैठकबाट फर्केका कार्यकर्ता र नेताहरूमा एउटा यस्तो शक्ति पैदा भयो कि अब उहाँको बदला लिन हामी चाहिँ मृत्युसँग खेल्नै पर्छ भन्ने एउटा सङ्कल्प पैदा भयो। म सबैतिर प्रशिक्षणमा गएको थिएँ त्यति बेला र प्रशिक्षणको एउटा मुख्य विषय कमरेड रामवृक्ष यादवको बलिदान र त्यसलाई हामीले कसरी बुझ्ने र हामी जो वर्ग सङ्घर्ष आन्दोलनलाई नयाँ उचाइमा उठाउन खोजेका छौँ त्यसको निम्ति कमरेड रामवृक्ष यादवको बलिदानलाई कसरी ऊर्जाको रूपमा प्रयोग गर्ने भन्ने विषय नै एउटा मुख्य विषय हुने गरेको थियो र त्यसले वर्ग दुश्मनहरूप्रतिको घृणा पार्टीका नेता कार्यकर्ताहरूमा र समर्थक शुभचिन्तक जनतासम्म पनि वर्ग बैरीहरूप्रति
निकै चर्को घृणा बोध गरायो त्यसले र बदला भाव चाहिँ प्रतिक्रियावादीहरूलाई सजाय दिनै पर्छ, उनीहरूलाई चाहिँ उनीहरूले गरेको अपराधको चाहिँ मूल्य उनीहरूले चुकाउनै पर्छ, त्यसकारण चाहिँ जनयुद्ध ठिक छ भन्ने एउटा माहौल त्यसले बनाइदिएको थियो। आज 27 वर्षपछि कमरेड रामवृक्ष यादवलाई सम्झिँदा मैले त्यति बेलाको यो घटनाक्रम थियो र आज हामी फेरि नयाँ सन्दर्भमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने र हाम्रो पार्टीलाई पुनर्निर्माण गर्ने एउटा सङ्कल्प भर्खरै केन्द्रीय समितिको बैठकबाट गरिएको छ, जसको मैले भने कम्प्रिहेन्सिभ व्याख्या कमरेड प्रकाशले गरिसक्नु भएको छ। म के पनि सम्झेको छु भने उहाँको हत्या भएको भोलिपल्टै हो या उही दिन, म अलिकति कन्फ्युज भएँ। म बर्दिवास पुगेको छु, भोलिपल्ट बर्दिवास पुगेको छु। त्यति बेला पार्टीमा यो चाहिँ विचार प्रवृत्तिको अलिकति सङ्घर्ष थियो, दुई धार भएका थियौँ, हामी अलग अलग जस्तो भइसकेको थियौँ। तर कमरेड रामवृक्ष यादवको हत्याप्रति घृणामा हामी सबै एकै ठाउँ थियौँ। म त्यो सम्झिराखेको छु। बर्दिवासमा त्यति बेला कमरेड प्रकाश भनौँ या लामाजीले नेतृत्व गरेको साथीहरू जहाँ हुनुहुन्थ्यो, हामी केही राजनैतिक कार्यदिशासँग सम्बन्धित केही विषयमा मतभेदको कारणले एकै ठाउँमा नभए पनि म के स्मरण गर्न चाहन्छु भने कमरेड रामवृक्ष यादवले हामी सबैलाई जोड्नु भएको थियो। त्यति बेला प्रतिक्रियावादीहरूको षड्यन्त्रका विरुद्ध हामी मिलेर जानुपर्छ भन्ने भावना पैदा भएको देखाएको छु मैले बर्दिवासमा। त्यहाँ उभिँदै गर्दा, साथीहरूसँग कुरा गर्दै गर्दा उहाँसँग सम्बन्धित अन्य कार्यक्रमहरूमा सबैको उस्तै प्रकारको संवेदना, उस्तै प्रकारको संवेदनशीलता थियो। त्यसकारण मैले यो कुरा किन स्मरण गर्न आज आवश्यक ठाने भने हामीलाई आज पनि पार्टीलाई एकताबद्ध गर्नु छ। पार्टी प्रवृत्ति र गैर पार्टी प्रवृत्ति भनेर जो शब्दावली यहाँ प्रयोग भयो, हामीले पार्टी प्रवृत्तिलाई बढावा दिनु छ, एकतालाई बढावा दिनु छ, विभाजन फुटगुटलाई निरुत्साहित गर्नु छ। कमरेड रामवृक्ष यादव जस्ता या कमरेड नरबहादुर कर्माचार्य जस्ता हाम्रा अग्रजहरूलाई स्मरण गर्दै गर्दा यो शिक्षा हामी सबैले आत्मसात गर्न लायक छ भन्ने मलाई लाग्छ। उहाँहरूले सबै क्रान्तिकारीहरूलाई, इमान्दारहरूलाई एकताबद्ध गराउने चाहिँ शक्ति या ऊर्जा उहाँहरूले निरन्तर दिनुभएको छ। किन जीवनको अन्तिम समयसम्म पनि क्रान्ति प्रक्रियामा लाग्नुपर्छ, क्रान्तिकारी नै भएर मर्नुपर्छ भन्नेको उदाहरण नरबहादुरजी हुनुभयो। वर्ग सङ्घर्षको निम्ति जस्तोसुकै चुनौतीको पनि सामना गर्नु, जस्तोसुकै बलिदान पनि गर्न तयार हुनुपर्छ भन्ने कुराको उदाहरण कमरेड रामवृक्ष यादव हुनुभयो। र उहाँहरू दुवैले हामी सबैलाई फेरि नयाँ सन्दर्भमा क्रान्ति प्रक्रियामा नै हामी अगाडि बढ्ने हो, क्रान्तिकारी पार्टी नै बनाउने हो। हामीले क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टीलाई नयाँ उचाइमा उठाउन सकेनौँ या उठाउने सङ्कल्प गरेनौँ भने उहाँहरूप्रति गरेको श्रद्धाञ्जली फेरि एउटा औपचारिकता मात्रै भएर जान्छ र त्यसले रूपान्तरणमा कुनै मद्दत गर्दैन। यस अर्थमा पनि हामीले यसलाई ग्रहण गर्नुपर्छ भन्ने लाग्छ। अहिले अब नेपालमा सबै सकारात्मक शक्तिहरूलाई एकताबद्ध गर्ने कुरा हो। कम्युनिस्ट आन्दोलनका सबै सकारात्मक विचार प्रवृत्ति शक्तिलाई एकताबद्ध गर्ने कुराको आवश्यकता छ। हामीले केन्द्रीय समितिको बैठकमा भन्न खोजेको कुरा र गर्न खोजेको कुरा पनि हामीले कम्युनिस्ट आन्दोलनको एकताको झण्डा उठाउने हो, तर क्रान्तिकारी विचार सिद्धान्त र पद्धतिको आधारमा, विधिको आधारमा एकताको झण्डा उठाउने हो। हामीले राष्ट्रिय एकताको झण्डा उठाउने हो, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने उद्देश्यको साथ सबै खाले प्रतिक्रियावादी साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्दै राष्ट्रिय एकतालाई सुदृढ गर्ने हो। आन्तरिक रूपमा जो विभेद छ विभिन्न जाति, भाषा, क्षेत्र, समुदायमा, त्यो विभेदको अन्त्य गर्दै आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्ने कुरा
र सबै वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध राष्ट्रलाई एकताबद्ध गर्ने त्यो झन्डा हामीले उठाउने हो। आम नेपाली जनताको एकताको झन्डा र समृद्धि समाजवाद निर्माणको झन्डा उठाउने हो हामीले। र त्यसको निम्ति हाम्रा यस्ता महान शहीदहरूको कार्यक्रम गर्दा एउटा प्रेरणा, एउटा सङ्कल्प, प्रतिबद्धता अभिव्यक्त गर्ने शक्ति उहाँहरूले प्रदान गर्नुहुन्छ। हामीले त्यसलाई आत्मसात गर्नुपर्छ भन्ने मलाई लाग्छ। क्रान्ति एउटा लामो प्रक्रिया हो। हामीले किताबमा सिद्धान्तमा त प्राय सबैले बुझेका छौँ, पढेका छौँ। आजभोलि विचारलाई, सिद्धान्तलाई, मार्क्सवादलाई आजको विश्व परिस्थिति अनुसार त्यसलाई अझ मेहनत गरेर विकसित गर्नुपर्ने, परिमार्जित गर्नुपर्ने, नयाँ संश्लेषण गर्नुपर्ने आवश्यकताबारे कम ध्यान जाने गरेको छ। दिनदिनैका संसदीय या दिनदिनैका सानातिना र अझ बढी बुर्जुवा वा पेटी बुर्जुवा क्रियाकलापहरू बढी हुने गरेका छन्। हामी सबै त्यहाँ आफ्नो पद के हुने होला, आफ्नो प्रतिष्ठा के हुने होला भनेर अलि बढी व्यक्तिवादी हामी धेर थोर सबै नै भएका छौँ। हामीले आत्मसात गर्नुपर्ने, आत्मसमीक्षा गर्नुपर्ने कुरा त्यही नै रहेछ। हामी त्यस्ता मान्छे हिजो थिएनौँ। हामी जुनसुकै पृष्ठभूमिबाट आएका पनि क्रान्तिकारीहरूको हकमा हिजो हामी क्रान्तिप्रति, विचार निर्माणप्रति, सिद्धान्त निष्ठाप्रति, वर्गप्रति, राष्ट्रप्रति समर्पितहरूको शक्ति हो हामी भनेको। हामी त्यस्तो पार्टी हो जो अरूसँग मिल्दैन। यो प्रवृत्ति र संस्कार जो हामीले हुर्काउने कोसिस गऱ्यौँ, विचारको विकास गर्दै मार्क्सवादलाई जड वस्तुको रूपमा पनि होइन र वर्ग समन्वय गर्ने संशोधनवादी रूपमा पनि होइन, एउटा पथप्रदर्शक सिद्धान्तको रूपमा निरन्तर विकास गर्नुपर्ने, निरन्तर परिमार्जित गर्नुपर्ने चिजको रूपमा हामीले आत्मसात गऱ्यौँ। हामी जडतामा नै बसेनौँ, हामी अनुभववादतिर पनि हामी धेरै गएनौँ। कमजोरी त हाम्रा भए, तर अहिले यतापट्टि चाहिँ तपाईको शान्ति सम्झौता पछि भनौँ या यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पछि हामी कहीँ न कहीँ हाम्रो आफ्नै इतिहास, हाम्रो आफ्नै चरित्र, क्रान्तिकारी चरित्र र हाम्रो संस्कार, त्याग, तपस्या, बलिदान गर्ने, अप्ठ्यारो काम आफूले जिम्मा लिन खोज्ने, सजिलो चाहिँ अरू साथीहरूले गरून् भन्ने भावना हुन्थ्यो हिजो हाम्रो। आजभोलि त्यस्तो छैन, बरु उल्टो जस्तो छ। त्यहाँदेखि यो संस्कार प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्न या चाहिँ देशको समग्र राजनीतिक सङ्घर्षको नेतृत्व हामीले फेरि पनि लिइराख्नलाई सबभन्दा पहिला त हामी आफै नै आत्मसमीक्षा गर्ने, आफैले एउटा नयाँ सङ्कल्प गर्ने, नयाँ प्रतिबद्धता आफैभित्र पैदा गर्ने आवश्यकता छ। केन्द्रीय समितिको बैठकमा हामीले चाहिँ जोड गर्न खोजेको कुरा त्यही नै थियो र त्यसले पक्कै पनि केन्द्रीय समितिका सबै कमरेडहरूलाई एउटा नयाँ ऊर्जा प्रदान गरेको छ, नयाँ आशा भरोसा जस्तो पैदा गरेको छ। तर यो त्यतिले पुग्नेवाला छैन। हामी राष्ट्रिय सम्मेलनसम्म गएर विचारलाई अझ बढी परिमार्जित गर्ने, अगाडि महाधिवेशनसम्म गएर अझ बढी गर्ने, किनकि हामीले गर्ने कुराको चाहिँ खालि नेपालमा मात्र होइन, हामीले राम्रो गर्न सक्दा विचारलाई नयाँ ठाउँमा विकसित गर्न सक्दा त्यो नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको राष्ट्रिय राजनीतिक आन्दोलन र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनलाई पनि ठुलो योगदान गर्न सक्ने सम्भावना हाम्रो पार्टीसँग छ। तर हामीले त्यसो गर्न सकेनौँ भने फेरि अघि यहाँ भनिए जस्तै हामीले आफ्नो औचित्य सिद्ध गर्न नसक्ने र विघटन र विसर्जनको एउटा भयानक भुमरीमा हामी पर्ने खतरा छ। त्यस्तो हुन दिने छैनौँ हामी। हाम्रा महान शहीदहरूको त्याग र बलिदानले, त्यो हजारौं शहीदहरू, हजारौं क्रान्तिकारीहरूको योगदानको बलमा त्यसलाई सम्मानित गर्दै हामी चाहिँ अन्तिम समयसम्म लड्छौँ। लडेर चाहिँ हामी चाहिँ नयाँ चिज बनाइ छाड्छौँ भन्ने सङ्कल्प हामीले लिन बल गरेका छौँ। र अहिले केन्द्रले जे बल गरेको छ तपाईँहरू सबैले पनि बुझिदिनु भएन, आत्मसात गरिदिनु भएन।
तलबाट सहयोग भएन भने फेरि त्यसलाई पुरा गर्न धेरै नै कठिन हुन्छ। त्यहाँ कमरेड रामवृक्ष यादवलाई स्मरण गर्दै गर्दा सबैले अलिकति नयाँ ढङ्गले सोचौँ। सबै खाले आग्रह, पूर्वाग्रह, व्यक्तिवादी, गुटवादी, स्वार्थी प्रवृत्तिमाथि विजय हासिल गर्नको निम्ति पहिला माओ सेतुङले चाहिँ सधैँ भन्नुहुन्थ्यो अवसरवादका विरुद्ध सङ्घर्षको क्रममा अवसरवाद र संशोधनवादका विरुद्ध सङ्घर्ष सबभन्दा पहिला आफै भित्रबाट सुरु गर्नुपर्छ भन्नुहुन्थ्यो क्या। आफै भित्रको कमजोरीका विरुद्ध सङ्घर्ष गरेर मात्रै बाहिरको अवसरवाद र संशोधनवादलाई परास्त गर्न सकिन्छ भन्नुहुन्थ्यो। त्यो सही कुरा नै हो। हामी सबैले आफै भित्रको कमीलाई चाहिँ सच्याउने सङ्कल्प गऱ्यौँ भने अनि होल पार्टी, होल आन्दोलन र राष्ट्रलाई नै हामी एउटा नयाँ गति दिन सकिन्छ भन्ने लाग्छ। अब अहिले देशको राजनीति तपाईँ हामी सबैले बुझेकै छौँ। सम्पूर्ण उपलब्धिलाई धराशायी पार्ने एउटा प्रवृत्ति देखा पर्यो, जसलाई हामीले प्रतिगामी, प्रतिगमनकारी, प्रतिक्रान्तिकारी प्रवृत्ति भन्यौँ। त्यो कम्युनिस्ट पार्टी भित्रैबाट देखा पर्यो। हाम्रो कोसिस थियो कि हामी कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर क्रान्तिकारी प्रवृत्तिलाई हाबी गर्दै अरूलाई पनि सच्याउने प्रक्रियाबाट जाउँ भन्ने हाम्रो सपना थियो, तर त्यस्तो भएन। कम्युनिस्ट आन्दोलनभित्र एउटा प्रवृत्ति बडो निरङ्कुश, तानाशाही, चरम व्यक्तिवादी, आत्मसमर्पणवादी, राष्ट्रिय आत्मसमर्पणवादी प्रवृत्तिको रूपमा देखा पर्यो र हामीले त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्ने, हामीले पनि निर्मम ढङ्गले नै सङ्घर्ष गर्नुपर्ने आवश्यकता महसुस गऱ्यौँ। हामीले विद्रोह गर्नुपर्ने, त्यो प्रवृत्तिका विरुद्ध विद्रोह गर्नै पर्ने स्थिति देख्यौँ र हामीले विद्रोह गऱ्यौँ। हामीले अहिले गरेको पनि विद्रोह नै हो। त्यो प्रवृत्तिसँग निर्ममतापूर्वक त्यसको प्रतिवाद नगरिकन र अनि हामीले आफैलाई सच्याउँछौँ भन्ने सङ्कल्पसहित विद्रोह नगरिकन चाहिँ त्यसलाई परास्त गर्न सकिँदैनथ्यो। त्यसकारण हामीले आफ्नै कमजोरीलाई पनि हामीले आत्मसमीक्षा गऱ्यौँ र त्यो गलत कम्युनिस्ट आन्दोलनभित्र घुसेको प्रतिक्रियावादी, निरङ्कुश, फाँसीवादी प्रवृत्तिसँग निर्ममतापूर्वक जस्तोसुकै मूल्य चुकाउन परे पनि चुकाउने, तर त्योसँग नझुक्ने भन्ने सङ्कल्पसहित लडाइँ सुरु गरे हो हामीले। कमरेडले यो बुझ्न जरुरी छ, मलाई लाग्छ बुझ्नु भएको पनि छ। यस्तो लाग्थ्यो कि त्यो फाँसीवादी प्रवृत्तिले सर्वत्र कब्जा जमाइसक्यो। अब कहीँ पनि चाहिँ क्रान्तिकारी या प्रगतिशील वामपन्थी या लोकतन्त्रवादी या यो संविधानको रक्षा गर्न खोज्ने प्रवृत्ति हाबी हुँदैन क्यारे नेपालमा अब भने जस्तो पनि कहिलेकाहीँ मानिसहरूलाई लाग्ने गर्यो। तर क्रान्तिकारीहरूले सङ्कल्प गरिसकेपछि र जस्तोसुकै चुनौतीलाई पनि सामना गर्ने आँट गरेपछि त हुँदो रहेछ भन्ने कुराको एउटा उदाहरण अहिलेको राजनीति पनि हो। प्रतिगमन अहिलेलाई परास्त भएको छ र संविधानको रक्षा गर्ने, लोकतन्त्रको रक्षा गर्ने र राष्ट्रियताको रक्षा गर्ने र समाजवादतिरको यात्रालाई निरन्तर अगाडि बढाउने प्रवृत्ति अहिले फेरि एकचोटि विजयी भएको छ। तर यो अन्तिम विजय भएको होइन। यो यात्रा हाम्रो लामो छ, यो लडाइँ हाम्रो लामो छ। त्यहाँदेखि हामीले आफूलाई लामो लडाइँको निम्ति तयार गर्न जरुरी छ। हामी त्यो बाटोतिर अगाडि बढ्न जरुरी छ। हाम्रा ती महान शहीदहरूका सपना पुरा गर्ने भन्ने कुरा या निरन्तर क्रान्तिको सिद्धान्तलाई आत्मसात गर्ने कुरा चाहिँको आवश्यकता झन् टड्कारो छ र हामी त्यसरी नै जानु पर्ने छ। त्यसकारण कमरेडहरू, हामी यस खालका संक्षिप्त भए पनि महान शहीदहरूलाई स्मरण गर्ने, ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, उनका परिवारहरू सबैसँग फेरि एकचोटि उनीहरूलाई प्राथमिकता दिएर, उत्पीडित वर्गलाई प्राथमिकता दिएर, उनीहरूका हितलाई प्राथमिकता दिएर काम गर्ने र हामीले कतिपय बेला हाम्रो प्राथमिकता उल्टोपाल्टो भएको जस्तो, हाम्रो आफ्नै शक्तिलाई सुदृढ गर्ने कुरा, आफ्नै विचारलाई विकसित र परिमार्जित र संश्लेषित गर्ने कुरामा भन्दा
अन्यसँग बढी हाम्रो चाहिँ हेलमेल भयो कि भन्ने जो आलोचना भयो या हाम्रो त्यसबाट कहीँ न कहीँ प्राथमिकता चाहिँ हाम्रो बिग्रियो कि भन्ने जो भएको छ, हामी त्यो प्राथमिकतालाई फेरि एकचोटि हाम्रो वर्ग, हाम्रो विचार, हाम्रो सिद्धान्त, हाम्रो पार्टीलाई प्राथमिकतामा राखेर अरूसँग नै गर्ने, सबैलाई एकताबद्ध गर्ने पनि हो। मैले अघि नै भनिसकेँ, कम्युनिस्ट आन्दोलन राष्ट्र जनतालाई एकताबद्ध गर्ने दायित्व पनि हामीले पुरा गर्नु छ र यसमा निरन्तर अगाडि बढ्ने सङ्कल्प गर्नु छ। अहिले अब हामी केन्द्रीय समितिले एक ढङ्गको चाहिँ ओरिएन्टेसन त बनायौँ, तर फेरि व्यवहारमा अब सङ्गठनमा हामीले कसरी कार्यविभाजनलाई त्यही अनुसार सेट गर्न सक्छौँ कि सक्दैनौँ, हामीले ठोस रूपमा चाहिँ प्रदेश, स्थानीय तह सबैलाई त्यही विश्वास पैदा गर्ने ढङ्गले सेटिङ गर्न सक्छौँ कि सक्दैनौँ। सेट गर्न भनौँ, यो सेटिङ शब्दले फेरि अर्को अर्थ लाग्ला। सेट गर्न सक्छौँ कि सक्दैनौँ भन्ने चुनौती हामीलाई छ। अब हामी लिडरसिपको कमरेडहरू अब हामी त्यसैमा केन्द्रित भएर लाग्दैछौँ। यही कमरेडहरूलाई फेरि एकचोटि जानकारी पनि गराउँदै र त्यो वातावरण बनाउन सबैको सहयोगको निम्ति पनि अपिल गर्दै अन्तिममा कमरेड रामवृक्ष यादव अनि शेखर यादव, कमरेड रामकुमारी यादव लगायत हजारौं शहीदहरूप्रति श्रद्धाञ्जली भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। अभिवादन।